कार्यक्रम बीमाका कुरा बुझ्ने गरीको तेस्रो एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ सुगरिका केसी। कार्यक्रमको तेस्रो एपिसोडमा हामी तेस्रो पक्ष बीमाको बारेमा यहाँलाई कम्प्लिट इन्फर्मेसन दिने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। यातायात र सडक पूर्वाधारलाई विकासका पूर्वाधार मध्येको सबैभन्दा महत्त्वपूर्ण मान्न सकिन्छ। जहाँ जहाँ सडक पुग्छ विकास पनि पछ्याउँदै त्यही पुगेको छ। यातायात पूर्वाधार र सडक सञ्जालमा भएको तीव्र विकासले अन्य पूर्वाधार विकासलाई पनि तीव्रता दिएको छ। यही विकासका कारण आज सायदै कुनै यस्तो ठाउँ होला जहाँ मानिसले पाइला नटेकेको होस्। यात्रु ओसार पसार या माल सामानको ढुवानी नै किन नहोस्, विकसित सडक सञ्जालले यसलाई धेरै सहज बनाएको छ। नेपालको सन्दर्भमा त झन् सडक र विकास पर्यायवाची शब्द झैँ भइसकेका छन्। यातायात पूर्वाधारमा भएको यही विकासले आज सवारी साधन विलासिता वस्तुबाट आधारभूत आवश्यकतामा बदलिसकेको छ। विभिन्न बैंक र वित्तीय संस्थाले मोटर लोन मार्फत गाडी किन्ने सुविधा दिन थालेपछि त झन् यो आवश्यकता पूरा गर्न झनै सहज हुँदै गएको छ। सडक र राजमार्गमा सवारी साधनको संख्यासँगै दुर्घटनाको जोखिम पनि बढ्दै गएको छ। हरेक वर्षको तथ्याङ्क हेर्दा राजमार्ग दुर्घटनाबाट बढी क्षति हुने गरेको पाइन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा मात्र 9545 सडक दुर्घटनामा परि 166 जनाको ज्यान गएको छ भने हजारौं घाइते हुने गरेको पाइन्छ। सोही तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 देखि 2077-78 सम्म नेपालमा 34,000 सडक दुर्घटना भएको देखिन्छ। सवारी दुर्घटना हुँदा मोटर वा सवारी साधन तथा त्यसमा सवार यात्रुहरू मात्र नभई अन्य तेस्रो पक्ष समेतलाई क्षति पुग्न जान्छ। यस्तो अवस्थामा तेस्रो पक्षमाथि पर्न गएको आर्थिक क्षतिको दायित्व सवारी धनीको हुन्छ, जुन दायित्व सवारी धनीको दायित्वलाई बीमा कम्पनीमा तेस्रो पक्ष बीमा गरी बीमा कम्पनीलाई हस्तान्तरण गरिन्छ। तेस्रो पक्ष बीमा एक यस्तो किसिमको बीमा हो जहाँ तपाईले सवारी चलाउँदा कुनै तेस्रो पक्षलाई क्षति पुग्दा सवारी धनीलाई उत्पन्न आर्थिक दायित्व बीमा कम्पनीले प्रदान गर्छ। तपाईको सवारी साधन दुर्घटनामा परि कुनै तेस्रो पक्ष सम्पत्ति क्षति भएको, व्यक्तिलाई चोटपटक लागि उपचार गर्नेदेखि मृत्युसम्म भएमा सो अवस्थामा तपाईलाई आर्थिक सुरक्षा प्रदान गर्दछ। तेस्रो पक्ष बीमाले दुर्घटनाका पीडितहरूलाई सम्पत्ति क्षति, उनीहरूको स्वास्थ्य क्षति भई त्यसबाट हुने आर्थिक क्षतिको क्षतिपूर्ति गर्ने सुनिश्चितता प्रदान गर्छ। बीमा एक कानुनी करार भएकाले यसमा केही शर्तहरू हुनु स्वाभाविक हो। जस्तै तपाईसँग एउटा मोटरसाइकल छ भने त्यसको तेस्रो पक्ष बीमा गर्दा तपाईलाई रु 1700 पर्न जान्छ र यति रकम तिरेको अवस्थामा चालकको औषधोपचार 3 लाख र मृत्यु भएमा 5 लाख र पछाडि बस्ने व्यक्तिको औषधोपचार 3 लाख र मृत्यु भएमा 5 लाख सम्मको जोखिम रक्षावरण गर्दछ। त्यस्तै तेस्रो पक्षको सम्पत्ति र मृत्यु भएको अवस्थामा अधिकतम 25-25 लाख सम्मको जोखिम रक्षावरण गरी दायित्वको क्षतिपूर्ति प्रदान गर्दछ, जसमा प्रति व्यक्ति तेस्रो पक्षको व्यक्तिको 3 लाखसम्म उपचार खर्च र मृत्यु भएको खण्डमा 5 लाखसम्म प्रदान गर्दछ। रु 1700 को सानो रकम तिरेर तेस्रो पक्ष बीमा गर्दा भविष्यमा हुने सम्भावित आर्थिक नोक्सानीलाई कम गर्न सकिन्छ। कार्यक्रम बीमाका कुरा बुझ्ने गरीको आजको अङ्कमा हामी तेस्रो पक्ष बीमासँग सम्बन्धित एउटा घटना प्रस्तुत गर्न चाहन्छु। हरिप्रसाद मगाजु भक्तपुरको निम्न आर्थिक अवस्थाको परिवारमा हुर्केका थिए। सामान्य पढलेख गर्न राम्रोसँग नजान्ने मगजुलाई जीविका चलाउन रोजगारीका खासै धेरै बाटाहरू उपलब्ध थिएनन्। आफ्नो जीविका चलाउन उनले साथीभाइ र वित्तीय संस्थाको मद्दत लिई एउटा बस किने, जसमा उनी आफै चालकको रूपमा काम गर्दथे। उनी बा 4ख 4468 नम्बरको टाटा बस सञ्चालन गर्दै आएका थिए। सोही बस पछि उनले तलबी चालक राखेर सञ्चालन गर्न थाले। आफ्नै बलबुतामा आफ्नो जीविका चलाउँदै आएका मगाजुको उक्त गाडी दुर्भाग्यवश 2076 साल मङ्सिर 29 गते बिहान 8:15 बजेको समयमा सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 7 स्वारा भन्ने स्थानको लामसागु जिरी सडक खण्डमा भिरबाट 70 मिटर तल खसी दुर्घटना पर्यो। दुर्घटनामा परि 16 जना यात्रु तथा 1 जना नाबालकको मृत्यु हुनुको साथै 18 जना यात्रु घाइते भए, साथै सवारी साधन पनि पूर्ण रूपमा क्षतिग्रस्त हुन पुग्यो।
हरिप्रसादले समयमै बुद्धि पुर्याएर उक्त गाडीको रु 19,80,000 बिमाङ्क रकमको बिमा गरेका रहेछन्। बिमा गरिएको हुनाले हरिप्रसाद दुर्घटनाको विवरण उल्लेख गरी बिमा कम्पनी समक्ष क्षतिपूर्ति दाबी गर्न पुग्दा उक्त दाबीको सन्दर्भमा दाबी निरीक्षणका लागि सर्वेयर खटिए। सर्वेयरले बुझाएको प्रतिवेदन अनुसार क्षतिग्रस्त बीमित सवारी साधन क्षति बापतको रकम सम्बन्धमा बीमित सवारी साधनको चालकको सवारी चालक अनुमति प्रमाणपत्र नक्कली भएको भनी प्राप्त कागजात अभियोग पत्र बयानबाट पुष्टि भएको र बीमित स्वयंले सवारी साधन क्षति बापतको रकम नलिने बेहोराको निवेदन दिए। बिमा लेख बमोजिम 1 जना बच्चा सहित 16 जना यात्रुको मृत्यु बापतको दायित्व बापत रकम रु 77,50,000 रुपियाँ तत्कालै अग्रिम भुक्तानी गर्यो र पछि मगजुले 18 जना यात्रुको औषधोपचारमा खर्च भएको रकमको बिल भरपाई बिमा कम्पनीमा बुझाए, जसमा औषधोपचार खर्च बापत रकम रु 30,42,525 रुपियाँ गरी कुल दाबी रकम रु 1,07,92,250 रुपियाँ कम्पनीको दायित्व निर्धारण गरी दाबी भुक्तानी गर्यो। यस घटनामा सवारी चालकको अनुमति पत्र सक्कल भएको भए गाडीमा भएको क्षतिको पनि बिमा बापत क्षतिपूर्ति प्राप्त हुने थियो। त्यो नभएको हुनाले कमसे कम तेस्रो पक्ष बिमा बापतको क्षतिपूर्तिमै हरिप्रसादले चित्त बुझाउनु पर्यो। मगजुले सुरुमै बिमा गरेका कारण आफूले तिर्नुपर्ने दायित्व रकम रु 1,07,92,250 रुपियाँ बिमा कम्पनीबाट बिना कुनै झन्झट प्राप्त गरे। उनको आर्थिक अवस्थालाई हेर्दा यदि उनी आफैले यो रकम तिर्नु परेको भए जीवनमा ठूलो आर्थिक भार परि जीवन चलाउन समेत मुस्किल पर्ने कुरामा कुनै सन्देह छैन। तर बिमाका कारण उनको जीवन हाल पुनः सोही व्यवसायमै फर्की सहज रूपमा चलाइरहेका छन्। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको तेस्रो एपिसोडमा छौँ हामी र तेस्रो एपिसोडमा हामीले तेस्रो पक्ष बिमाको बारेमा यहाँहरूलाई जानकारी प्रदान गरिरहेका छौँ। यसै विषयमा थप जानकारी प्रस्तुत गर्नको लागि हामीहरू समक्ष शिखर इन्स्योरेन्सका असिस्टेन्ट जनरल म्यानेजर क्लेम डिपार्टमेन्टका प्रकाश थापाज्यूको उपस्थिति रहेको छ। उहाँसँग अब हामी यिनै विषयमा छलफल गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। पहिलो प्रश्न एउटा जनमानसकै प्रश्नको रूपमा लिन्छु मैले यो प्रश्नलाई। तेस्रो पक्ष बिमा भनेर के कस्ता घटनाहरू वा अवस्थाहरू चाहिँ यसमा समावेश हुन्छन्? बेसिकल्ली अब तेस्रो पक्ष बिमा भन्नाले हामीले बिमा गरेको सवारी साधनमा प्रयोग हुने त्यो सवारी साधनको कारणले आफ्नो सवारीको क्षति बाहेक अन्य सवारी साधन अथवा अन्य श्री सम्पत्तिलाई ठक्कर लागेर दुर्घटना भए क्षति भएर आउने आर्थिक दायित्वहरू जुन उत्पन्न हुन्छन् त्यसलाई चाहिँ तेस्रो पक्ष बिमा अन्तर्गत त्यसले रक्षाभरण गरिन्छ। यसमा चाहिँ बिमा समितिले जारी गरेको मोटर बिमा दर निर्देशिका जुन 2073 छ यसले त्यसलाई स्पष्ट पारेको छ। त्यसमा चाहिँ तेस्रो पक्ष बिमा अन्तर्गत नै सवारी साधनमा सवार हुने यात्रुहरूको दुर्घटना बिमा र सवारी साधनमा कार्यरत हुने ड्राइभर हुन् अथवा कर्मचारी हुन् तिनीहरूको दुर्घटना बिमा समेत यसैमा इनबिल्ट रूपमा कभर गरिएको हुन्छ। र त्यो भनेको चाहिँ यात्रु र त्यसमा सवार हुने यात्रुको लगायत चालक र कर्मचारीहरूको 5-5 लाखको दुर्घटना बिमा हुन्छ भनेदेखि त्यसको एक्सिडेन्टल औषधि उपचारको खर्चको रूपमा चाहिँ 3 लाख रुपियाँको कभरेज गरिएको हुन्छ। यसमा तेस्रो पक्ष बिमा कसले कसले गर्नुपर्छ र के को लागि आवश्यक चाहिँ हुन्छ? अब तेस्रो पक्ष बिमा चाहिँ बेसिकल्ली अब हामीले सवारी साधन भन्ने बित्तिकै हामीले दिन प्रतिदिन चाहिने अत्यावश्यक सवारी साधन हुन् जुन हामी घरायसी रूपमा प्रयोग गर्छौँ, व्यावसायिक रूपमा प्रयोग गर्छौँ। यी सवारी साधनहरू हरेक दिन सडकमा हामीले लिएर निस्किनुपर्ने हुन्छ र सडकमा निस्किँदाखेरि विभिन्न किसिमका जोखिमहरू हुन्छन् हामीसँग। एउटा त दुर्घटनाकै जोखिम प्रत्यक्ष रूपमा हुनसक्छ भनेदेखि अरू जोखिमहरू पनि कहिलेकाहीँ बाढी पहिरोका जोखिमहरू, कहिलेकाहीँ हुलदङ्गा आतङ्कवादका जोखिमहरू, कहिले अब आगजनीका जोखिमहरू, यी सबै जोखिमहरू हुन्छन्। हामीले सवारी साधन लिएर हिँड्दाखेरि राख्दाको अवस्थामा यो सबै कुराहरू भइरहेका हुन्छन्। भनिसकेपछि अब तेस्रो पक्ष किन आवश्यक भयो त भन्दाखेरि अब हामीले सवारी धनीले नै, किनभने भोलिको दिनमा आफ्नो सवारी साधनको कारणले हुनआउने कुनै पनि दायित्व, आर्थिक दायित्वहरू, कानुनी दायित्वहरू त्यही सवारी धनीमा नै आउने भएको हुनाले चाहिँ सवारी धनीले नै तेस्रो पक्ष बिमा गर्नुपर्ने हुन्छ। र कानुनले पनि यसलाई, अहिलेको कानुनले पनि सवारी तथा यातायात व्यवस्था ऐन न्यायालयले पनि अहिले बाध्यतागत रूपमा तेस्रो पक्ष बिमा गर्नुपर्ने अहिले व्यवस्था गरिएको छ।
अर्को एउटा जनमानसमा रहेको कन्फ्युजन के सर, यो तेस्रो पक्ष बिमा र सवारी साधन बिमा बिचमा कन्फ्युज हुन्छौँ क्या हामी, यसको समानता के छ र यी दुईमा फरक चाहिँ के छन्? अब यो चाहिँ बेसिकल्ली हामीले दुईटा किसिमको बिमा लेख जारी गर्छौँ। एउटा तेस्रो पक्षीय जोखिम रक्षावरण गर्ने बिमा लेख हुन्छ भने अर्को चाहिँ व्यापक जोखिम रक्षावरण गर्ने बिमा लेख हुन्छ। यसमा रक्षावरणको कारणले मात्रै फरक हो। बिमा त बिमा आर्थिक क्षतिपूर्तिलाई क्षतिपूर्ति प्रदान गरिने नै बिमा लेख र जोखिम रक्षावरण गरेको बिमा लेखै हो। तेस्रो पक्षले चाहिँ अघि हामीले कुरा गरे जस्तै आफ्नो सवारी साधन बाहेक हाम्रो सवारी साधन प्रयोग गर्दाको अवस्थामा हानि नोक्सानी क्षति भयो र त्यसको कानुनी दायित्व सवारी धनीलाई आइपरेको अवस्थाको कभरेज चाहिँ तेस्रो पक्ष बिमाले गर्ने भयो भनेदेखि व्यापक बिमाले चाहिँ तेस्रो पक्षको त गर्ने नै भयो। साइड बाई साइड दुर्घटना हुँदा त हाम्रो सवारी साधन पनि क्षति हुन्छ भने चाहिँ हाम्रो सवारी साधनको क्षति भएको क्षतिपूर्ति लगायत तेस्रो पक्षको पनि क्षतिपूर्ति प्रदान गर्ने चाहिँ व्यापक बिमा लेखले गर्छ। यसैले भन्दाखेरि सामान्यतया दुईटा किसिमको बिमा लेख चाहिँ जारी गरिन्छ। सर, हाम्रो जस्तो देशमा जहाँ दैनिक रूपमा एकदमै धेरै सवारी साधन दुर्घटना भइरहेको हुन्छ, सडक दुर्घटना पनि उत्तिकै हाम्रो नम्बर्स आर इन्क्रिजिङ एभ्री डे, यस्तो अवस्थामा तेस्रो पक्ष बिमाको महत्त्व हजुरले कतिको देख्नुहुन्छ? हजुर, अब यो चाहिँ महत्त्व र भएकै कारणले नै सरकारले पनि 2066 सालदेखि नै यसलाई अनिवार्य गरेको हो। तत्कालीन अवस्थामा सुरु भयो। अहिलेको मोटर बिमा दर निर्देशिका त्यसैको संशोधित र परिमार्जित रूप 2073 को पनि हो यो। र यसले वास्तविक रूपमा आफ्नो सवारी साधन क्षति त आफ्नो ठाउँमा हुन्छ नै दुर्घटना हुँदाखेरि, र तेस्रो पक्षको हानि नोक्सानी क्षति पनि हुन्छ। त्यसले गर्दाखेरि कानुनी दायित्वहरू आइपर्न सक्छन् सवारी साधनहरूलाई। यहाँले भने जस्तै हो, हाम्रो टेरेनै त्यस्तो छ। 50-100 किलोमिटरको डिस्टेन्समा हामीले हिमाल पहाड तराईको हामीले यात्रा गर्न सक्छौँ र त्यो अवस्थाले गर्दाखेरि जोखिम त त्यहाँ अवश्य त्यहाँ आइपर्छन्। ती जोखिमलाई न्यूनीकरण गर्नको लागि त अन्य प्रयासहरू हामीले चलाउने व्यक्ति र रोडको कन्डिसनको कुराहरू आउँछ। तर भवितव्य परिआएमा आर्थिक रूपको जुन क्षतिपूर्ति दायित्वको कुरा छ त्यो चाहिँ हाम्रो सवारी धनीको जुन क्षतिपूर्ति तिर्नुपर्ने दायित्व हुन्छ, बिमा शुल्क बिमा कम्पनीले लिएर जोखिम हस्तान्तरण गरेर हामीले इन्सुरेन्स कम्पनीले लिइसकेपछि त्यसको चाहिँ क्षतिपूर्ति प्रदान गर्ने कारणले गर्दाखेरि यसको चाहिँ असाध्यै महत्त्व छ। ओके, यो अर्को सर, यो दुर्घटना परिसकेपछि कतिपय अवस्थामा सवारी धनी भनौँ अथवा जसले सवारी साधन हाकिरहनु भएको हुन्छ उहाँहरूसँग भ्यालिड लाइसेन्स नभएको, कतिपय अवस्थामा चाहिँ नक्कली लाइसेन्स पनि प्राप्त भएको समाचारहरूमा हामीले सुन्न पाउँछौँ। यस्तो अवस्थामा तेस्रो पक्ष बिमाको सान्दर्भिकता चाहिँ कतिको देख्नुहुन्छ? हजुर, अब वास्तवमै भन्ने हो भनेदेखि अब बिमा भनेकै एउटा करार हो। त्यो करार बिमा लेख जारी गर्ने बिमा कम्पनी र बिमा ग्रहण गर्ने बिमित बिच दुईटै पक्षले त्यो करारमा उल्लेखित सेवा शर्त बन्देज सुविधाहरू दुईटै पक्षले परिपालन गर्नुपर्ने हुन्छ। अब सवारी साधन दुर्घटना हुँदाको बखतमा वास्तवमै कसैको सवारी साधन चलाउने अनुमति पत्र छैन अथवा नक्कली छ, भ्यालिड छैन भने सवारी तथा यातायात व्यवस्था ऐन र राज्यको नियमअनुसार त्यो वास्तवमा बर्खिलाफै हो, त्यो गर्न नहुने नै कार्य हो त्यो। तर अब बिमा लेख चाहिँ छुट्टै किसिमले सेवा शर्तसहित जारी गरिएको एउटा करार भएको हुनाले त्यसले स्पष्ट रूपमा के छ भनेदेखि सवारी साधन यदि भ्यालिड ड्राइभिङ लाइसेन्स नहुने व्यक्तिहरूले चलाएको अवस्थामा भएको दुर्घटनाको कारणले भएको सवारी साधनको क्षतिपूर्ति बिमा कम्पनीले भुक्तानी गर्दैन, आफ्नो सवारी साधनको क्षतिपूर्ति भुक्तानी गर्दैन, किनभने उसँग भ्यालिड ड्राइभिङ लाइसेन्स हुनैपर्छ र सक्कली लाइसेन्सै हुनु पर्यो त्यहाँनिर। तर एकातिर अब के छ भनेदेखि बिमा लेखमा जुन हामीले करार पनि हो बिमा लेख बिमित र बिमा कम्पनी बिचको, त्यसमा नै तेस्रो पक्ष दायित्वप्रतिको एउटा परिच्छेदमा एउटा बुदामा हामीले के उल्लेख गरेको पाइन्छ भनेदेखि त्यहाँनिर जुनसुकै कुरा लेखिए तापनि बन्देज र प्रावधानहरू भए तापनि तेस्रो पक्ष यदि पीडित भएर पीडितले चाहिँ क्षतिपूर्ति भुक्तानी पाउने अधिकारबाट चाहिँ वञ्चित गरिने छैन भनेर तेस्रो पक्षलाई चाहिँ त्यहाँनिर प्रोटेक्ट गरेको हुनाले तेस्रो पक्ष दायित्व चाहिँ बिमा कम्पनीले भुक्तानी गर्छ, तर सवारी साधनको क्षति चाहिँ भुक्तानी गर्दैन। भनेपछि यो छलफल गरिरहँदाखेरि हामीले सर्वसाधारणले थाहा पाइराख्नुपर्ने कुरा चाहिँ सडकमा जानुभन्दा अगाडि भ्यालिड लाइसेन्स चाहिँ हरेक पटक बोक्नै पर्यो हो एकदमै। र कहिलेकाहीँ समय अवधि सकिन लागेको छ भने चेक गरेर पनि गर्नु पर्यो, नत्र भने इन्सुरेन्स कम्पनी मार्फत प्राप्त गर्ने दाबी भुक्तानी पाउन गाह्रै हुँदो रहेछ। गाह्रै हुन्छ। यदि भ्यालिड ड्राइभिङ लाइसेन्स छैन नै नक्कली नै हो र क्याटेगोरी पनि मिलेन। यहाँ मिनी बसको ड्राइभिङ लाइसेन्स छ तर सानो सवारी साधन हाँक्न त जान्दछ उसले, कार त चलाएको छ, कार एक्सिडेन्ट पर्यो
भनेदेखि मसँग भ्यालिड ड्राइभिङ लाइसेन्स ठुलो सवारी साधनको छ, म चलाउन जान्दछु, मेरो सानो सवारी साधन एक्सिडेन्ट भयो भुक्तानी पाऊँ भनेर पनि पाइँदैन, पाइएन। किनभने एब्सोल्युटै हुनु पर्यो। त्यो सवारी तथा यातायात व्यवस्था ऐनले निर्दिष्ट गरेको पर्टिकुलरली कुन कुन सवारी साधन चलाउन कुन कुन लाइसेन्स कुन कुन क्याटेगोरी चाहिँ पर्मिटेबल हुनुपर्छ भन्ने त निर्दिष्ट गरिएको छ। त्यो बमोजिम हुनु पर्यो। र हामीले हाम्रो फ्यामिली मेम्बरलाई कहिलेकाहीँ गाडीहरू दिँदाखेरि, आफन्तहरूलाई दिँदाखेरि अथवा हामीले चाहिँ सवारी साधन भाडामै राख्दाखेरि, तलबी ड्राइभरहरूलाई, पेड ड्राइभरहरूलाई राख्दाखेरि पनि त्यो व्यक्तिसँग चाहिँ ड्राइभिङ लाइसेन्स भ्यालिड छ कि छैन, त्यो क्याटेगोरी अन्तर्गत फल हुन्छ कि हुँदैन, त्यो चाहिँ हेरेर हामीले गऱ्यौँ भनेदेखि सम्पूर्ण किसिमको विवाह सुविधाको लाभ चाहिँ ग्रहण गर्न सकिन्छ। ओके सर। अर्को एउटा समस्या पनि जस्तो गाईगुई सुनिन्छ नि, कहिलेकाहीँ साथीभाइहरू बिचमा पनि कुरा हुन्छ, यो तेस्रो पक्ष बिमाको क्लेम गर्दा चाहिँ ठुल्ठुलो सवारी साधनमा मात्रै तेस्रो पक्ष बिमा चाहिँ अलिक सजिलो हुन्छ, यो सानोतिनो भइहाल्यो भने त बिमा कम्पनीले मेलमिलाप गरेर पठाइहाल्छ नि भन्ने समस्या पनि अथवा गुनासो हामीले साथीहरूबाट प्राप्त गर्छौँ क्या। यही कार्यक्रमको सिलसिलामा पनि क्वेसन बनाउँदाखेरि पनि ल है यो क्वेसन चाहिँ राख्नु पर्यो, बाइक एक्सिडेन्ट हुँदाखेरि चाहिँ मिले पनि भइहाल्छ नि भनेर भन्छन्। के भन्नुहुन्छ सर, यो प्रवृत्ति जुन छ नि, यो प्रवृत्तिप्रति हजुरको राय के छ? हजुर, यस्तो हो, दुर्घटना त दुर्घटनै हो, दाबी नै हो, त्यो कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ। अघि हामीले कुरा गऱ्यौँ बिमालेख भनेको एउटा करार हो। करारमा उल्लेखित सेवा शर्त सुविधा कम्पनीले दिनु पनि पर्छ र ग्राहकले बिमितले त्यसलाई ग्रहण पनि गर्न सकिन्छ। हो, अब सानोतिनो दाबी भन्दैमा दाबी नै नलाग्ने भन्ने होइन, दाबी लाग्छ। तेस्रो पक्ष दाबीमा जहिले पनि कानुनी दायित्व सृजना हो कि होइन भन्ने डकुमेन्टेसन त चाहियो नै, दुर्घटनालाई प्रमाणित गरिनु पर्यो। त्यसको लागि त्यो डकुमेन्टेसन बनाउनको लागि बिमित आफै प्रहरीकोमा जानुपर्ने, दुईटै पक्षको मेलमिलाप त्यहाँनिर त्यही प्रिजेन्समा हुनुपर्ने, त्यो डकुमेन्टेसनहरू प्रिपेयर गर्नुपर्ने, त्यो केही प्रक्रियागत त त्यहाँ छन्, डकुमेन्टहरू त पेस गर्नु पर्यो। त्यसलाई चाहिँ झन्झटिलो फिल गरेर सानोतिनो दाबीमा चाहिँ दाबी कम पर्न आएको मात्रै हो, तर दाबीहरू परेका छन्, सानो पनि पर्छन् ठुला पनि पर्छन्। दाबी लाग्दै नलाग्ने, दिँदै नदिने भन्ने होइन, प्रक्रियागत रूपमा कानुनी डकुमेन्टेसनहरू कम्प्लिट भएपछि जस्तोसुकै दाबीहरू पनि बिमा कम्पनीहरूले भुक्तानी गर्छन्। त्यति अस्योर हजुर गर्नुहुन्छ? एकदमै 100% त्यसमा। हुन त हामीले एकैछिन अगाडि पेड ड्राइभरको कुराकानी पनि गरिहाल्यौँ, कन्भर्सेसनमा छिराइहालेका छौँ। दुर्घटना भएको खण्डमा र यदि ड्राइभरसँग भ्यालिड लाइसेन्स नभएको खण्डमा तेस्रो पक्षले भूमिका एब्सोल्युट कस्तो खेल्छ सर? तेस्रो पक्ष बिमाको मतलब कुरा गर्नुभयो। यस्तो हुन्छ हजुरको, हो दुर्घटना त भइसक्यो, पछि छानबिन गर्दै डकुमेन्टेसन हेर्दै जाँदाखेरि चाहिँ लाइसेन्सको कुराहरू आयो, त्यहाँनिर भ्यालिड देखिएन, पर्मिटेबल देखिएन, डुप्लिकेट देखियो भन्ने कुराहरू आउन सक्छन् त्यहाँनिर। त्यो त डकुमेन्टेसन आइसकेपछि अन प्रोसेस मात्रै थाहा हुने कुराहरू भयो। त्यसले अघि नै पनि हामीले कुरा गरे जस्तै उसले चाहिँ आफ्नो सवारी साधनको क्षतिपूर्तिबाट ऊ वञ्चित हुने नै भयो भनेदेखि तेस्रो पक्ष दायित्व चाहिँ यदि त्यो आफूले सवारी धनीले नै हाँकेको छ, उसँग लाइसेन्स छैन, अथवा उसले आफ्नो साथीभाइलाई आफन्तलाई दिएको छ त्यसको लाइसेन्स छैन, अथवा उसले चाहिँ पेड ड्राइभरै राखेको छ, तलबी चालकै राखेको छ, उसको लाइसेन्स चाहिँ त्यस्तो देखियो, कैफियत देखियो भने पनि तेस्रो पक्ष दायित्वलाई चाहिँ क्षतिपूर्ति प्रदान गरिन्छ। ओके। अब सवारी दुर्घटना भयो होइन, सवारी दुर्घटना भएको खण्डमा क्षति र त्यस बापत प्राप्त हुने क्षतिपूर्तिको मूल्याङ्कन चाहिँ कसरी गर्छ बिमा कम्पनीहरूले? हजुर, अब यसमा चाहिँ वास्तविक भन्ने हो भनेदेखि हामीले जुनसुकै बिमा लेखहरू जारी गरिसकेपछि हाम्रो ग्राहकहरूलाई भन्ने गरेको के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि किसिमको दुर्घटना सवारी साधनको मात्रै होइन, हामीले प्रपर्टी बिमा गर्छौँ, हामीले ट्रान्जिट बिमा गर्छौँ, इन्जिनियरिङ बिमा गर्छौँ, हामीले धेरै किसिमको बिमा सुविधाहरू हामीले प्रदान गरिरहेको हुन्छौँ ग्राहकहरूलाई। भनेपछि हरेक किसिमको दुर्घटना भयो भनेदेखि त्यसको जानकारी नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। लिखित अथवा मौखिक रूपमा बिमा कम्पनीलाई त्यो प्राप्त हुने बित्तिकै बिमा कम्पनीको दाबी विभाग क्लेम डिपार्टमेन्टले आफ्ना ग्राहकहरूलाई भर्बल्ली र रिटर्न रूपमा नै अब यो प्रक्रियागत अगाडि बढ्नुपर्छ भनेर बिमा कम्पनीले नै गाइड गर्न थालिन्छ। यस्तो यस्तो डकुमेन्टेसनहरू चाहिन्छ भनिन्छ। अब सामान्य दुर्घटनाहरू परेको छ, सानोतिनो लसहरू छ भनेदेखि बिमा कम्पनीकै दक्ष कर्मचारीहरूले त्यसलाई हेर्ने, इन्स्पेक्सन गर्ने, रिपोर्टहरू प्रिपेयर गर्ने र आवश्यक कागजपत्र लिएर भुक्तानीको प्रक्रिया अगाडि बढाइन्छ। भनेदेखि अलिकति मेजर लसहरू पऱ्यो भनेदेखि यो मूल्याङ्कनकर्ताहरू बिमा समितिलेबाटै लाइसेन्स प्राप्त सर्वेयरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एसाइन गरिन्छ र उहाँहरूले सबै प्रतिवेदनहरू तयार गरेर बिमा कम्पनीमा प्राप्त भएपछि अनि भुक्तानी प्रक्रिया सम्पन्न हुन्छ। अब कुरा गरौँ कानुनी प्रावधानको बारेमा। नेपाल सरकारले तेस्रो बिमा पक्षको सम्बन्धमा के कस्तो कानुनी प्रावधानहरू तय गरेको छ र कतिको सहज छ ती कानुनी प्रक्रियाहरू? हजुर,
अब नेपाल सरकारले चाहिँ तेस्रो पक्ष बिमालाई अनिवार्य नै बनाएको छ र यो सराहनीय पनि छ, एकदमै सकारात्मक छ। यसलाई चाहिँ नेपाल सरकारले अहिले सम्पूर्ण यातायात कार्यालयहरूमा हाम्रा सवारी साधनहरू हामी सवारी दर्ता प्रमाणपत्र नवीकरण गर्न गयौँ, ट्याक्स तिर्न गयौँ अथवा किनबेचको सिलसिला नामसारीको प्रक्रियामा हामी गयौँ भनेदेखि त्यहाँनिर बिमाको कागजपत्रहरू अनिवार्य रूपमा लिइन्छ, कलेक्ट गरेर उहाँहरूले राख्नुहुन्छ। यसले गर्दाखेरि प्रयोग हुने सवारी साधनले एटलिस्ट तेस्रो पक्ष मात्रै बाध्यात्मक भएको कारणले पनि थुप्रै हानि नोक्सानी क्षतिको क्षतिपूर्ति गर्न र आर्थिक दायित्वबाट वास्तविक सवारी धनीहरूको जोखिम हस्तान्तरण चाहिँ बिमा कम्पनीमा आएको छ र बिमा कम्पनीले त्यसलाई क्षतिपूर्ति प्रदान गरिरहेछ र सवारी धनीहरूलाई सहज महसुस भएको छ। यसमा सरकारको तर्फबाट यसलाई तेस्रो पक्ष बाध्यताकारी बनाइसकेपछि सकारात्मक यसले प्रयास दिएको छ बजारमा र बिमा प्रिमियम पनि राम्रो जेनेरेट भएको छ यो मोटर बिमा अन्तर्गत। सर, अब यो कहिलेकाहीँ औषधि उपचारको क्रममा अलिकति लामै औषधि उपचारको बेला पनि आउन सक्छ होइन, कतिपय अवस्थामा मृत्यु भएका कुरा पनि छन्। यस्तो अवस्थामा तेस्रो पक्ष बिमाले जुन भुक्तानी दिन्छ नि त्यो कति छ र आजको अवस्थामा अथवा अहिलेको वर्तमान परिप्रेक्ष्यमा त्यो के काफी छ, पुग्छ? हजुर, अब यो तेस्रो पक्षको पनि अब बिमा भन्ने बित्तिकै हरेक कुराको एउटा सर्टेन सीमितता हुन्छ, लिमिटेसनको कुराहरू हुन्छन् नै। कति लियाबिलिटी हो, कति क्षतिपूर्ति दिने हो भन्ने कुराहरू चाहिँ हामीले जारी गरेको बिमा लेखमा उल्लेख गरेर हाम्रो ग्राहकहरूलाई बिमितहरूलाई दिएकै हुन्छौँ। यो चाहिँ सवारी साधनको क्याटेगोरी अनुसार अलग अलग छ। अब प्रति व्यक्ति जुनसुकै व्यक्ति पनि सवार होस् यात्रुको रूपमा अथवा कार्यरत होस् तलबी चालक अथवा विभिन्न कर्मचारीको रूपमा अथवा तेस्रो पक्ष व्यक्ति जो पेडेस्ट्रियन होस्, उनीहरूलाई ठक्कर लाग्यो, चोटपटक लाग्यो, औषधि उपचारहरू गर्नु पर्यो भनेदेखि हरेकलाई नै 3 लाख रुपियाँसम्मको औषधि उपचारको कभरेज हुन्छ प्रति व्यक्ति भनेदेखि 3 लाख रुपियाँ प्रति व्यक्ति। अब रहेको कुरा यदि ट्रिटमेन्ट गर्दा गर्दै अथवा कहिलेका अन द स्पटै दुःखदायी निधन भयो ती व्यक्तिहरूको भने तिनीहरूलाई प्रति व्यक्ति 5 लाख रुपियाँसम्मको क्षतिपूर्ति यो तेस्रो पक्ष बिमा लेखले उपलब्ध गराउँछ। अब रह्यो समग्रमा कुरा गर्ने भने अहिलेको परिप्रेक्ष्यमा अहिले भएको मोटर बिमा दर निर्देशिका बमोजिम चाहिँ 5 लाख र 3 लाखको लिमिटेसन छ र यही लिमिटेसन अन्तर्गत हामी काम गरिरहेछौँ। अब परिवर्तित समयअनुसार यसको रिक्वायरमेन्ट भयो भने फेरि संशोधनहरू भयो भने यसको लिमिटेसनहरू बढ्यो भने सोही बमोजिम बिमा कम्पनीहरूले पनि बिमा लेख जारी गरेर यो बढ्न पनि सक्नेछ। ओके, अर्को एउटा प्रश्न छ सर, यो चाहिँ म पढेरै सुनाउँछु हजुरलाई। तेस्रो पक्ष दायित्वको बिमाले तेस्रो पक्षको सम्पत्तिको क्षति भएको खण्डमा चाहिँ के समावेश गर्दछ? हजुर, अब तेस्रो पक्ष सम्पत्ति भन्नाले अब जस्तोसुकै सम्पत्ति हुने भयो। हामीले हाकेको सवारी, हामीले बिमा गरेको सवारीले अर्को सवारी साधनलाई ठक्कर दिनु भनेको भने त्यो अर्को सवारी साधन पनि सम्पत्ति नै हो, अर्काको सम्पत्ति नै हो त्यो त होइन, त्यो पनि क्षति हुनसक्छ। भनेपछि अब सडकमा गुड्दा गुड्दै कहिलेकाहीँ ब्रेक फेल भएर सडकको साइडमा भएको सटर कबलमा गएर त्यो गाडी ठक्कर लाग्न सक्छ, त्यो पसलै क्षति हुनसक्छ, त्यो घर क्षति हुनसक्छ। भनेपछि त्यो तेस्रो पक्ष श्री सम्पत्ति भयो। भनेपछि यस्तो तेस्रो पक्ष श्री सम्पत्तिको दायित्वको सीमितता कति त बाई एन्ड लार्ज यो पोलिसीले कति गर्छ त भन्ने कुरा पनि निर्दिष्ट गरिएको छ। हामीले हेरौँ भनेदेखि कुनै गाडी तराईमा हिँडिरहेछ, ब्रेक फेल भएर अनकन्ट्रोल भएर बजारमा 12-15 जना मान्छेलाई चोटपटक लाग्यो, अनफर्चुनेटली दुःखदायी निधन भयो भने अघि हामीले कुरा त गऱ्यौँ प्रति व्यक्ति 5 लाखको कुरा, तर त्यसको म्याक्सिमम लियाबिलिटी कति त भन्ने कुराहरू पनि आउँछन् त्यहाँनिर। एउटा घटनामा कतिसम्मको क्षतिपूर्तिको सीमितता हुन्छ त भन्ने कुरा गऱ्यौँ भनेदेखि अब हामीले मोटरसाइकलको हकमा 25 लाखसम्मको तेस्रो पक्ष क्षतिपूर्तिको दायित्व बिमा कम्पनीहरूले लिन्छन् भनेदेखि निजी सवारी साधनको हकमा 80 लाखसम्मको दायित्वको सीमिततासम्म तेस्रो पक्ष दायित्व बेहोरिन्छ भने यो हाम्रो व्यावसायिक सवारी साधनहरूमा चाहिँ 50 लाखसम्मको क्षतिपूर्तिहरू वहन गरिन्छ। 50 लाखसम्म। हजुर। अब लामो समयदेखि यहाँ शिखर इन्स्योरेन्समा कार्यरत हुनुहुन्छ, क्लेम डिपार्टमेन्टमा धेरै क्लेमका कुराकानीहरू पनि यहाँ प्रत्यक्ष रूपमा यहाँले डिल पनि गरिरहनु भएको छ। अब शिखर इन्स्योरेन्सको आफ्नै कुरा गर्ने हो भने पनि नेपालमा वान अफ द लार्जेस्ट एन्ड बिगेस्ट इन्स्योरेन्स कम्पनी हो जसले निर्जीवन बिमाको क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहेको छ। यो तेस्रो पक्ष बिमाको कुराकानी गरिरहँदाखेरि शिखर इन्स्योरेन्सले कति धेरै दाबी भुक्तानी अहिलेसम्म गरिसकेको हुनुपर्छ। यस्तो अवस्थामा यहाँले सामना गर्नुहुने समस्याहरू चाहिँ के हुन् इन्स्योरेन्सको तर्फबाट? हजुर, हो, हामी शिखर इन्स्योरेन्स सदैव हाम्रा सेवाग्राहीहरूलाई छिटोभन्दा छिटो दाबी फर्च्योट गरेर उहाँहरूको क्रेडिबिलिटी र गुडविलै गेन गरेर अगाडि बढ्ने प्रयासमा छौँ हामी। हाम्रो प्रयासै त्यही छ र त्यो प्रयासमा हामी लागि नै रहन्छौँ निरन्तर। र हामीले हाम्रा ग्राहकहरूलाई परेको हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरा जानकारी नै हो। हाम्रो ग्राहकबाट
कुनै पनि दुर्घटना हानि नोक्सानी भएमा हामीलाई मौखिक अथवा लिखित सूचना मात्रै दिए हामीलाई काफी हुन्छ। त्यसपछि हामी आफै गाइड गर्न थाल्छौँ हाम्रो ग्राहकहरूलाई। हामी हाम्रो कल सेन्टरै छ, हामी फोन गरेर पनि गाइड गर्छौँ, हामी इमेल, व्हाट्सएप, भाइबर, अहिलेको सोसियल मिडिया पनि प्रयोग गर्छौँ। हाम्रो ग्राहकहरूका चाहिने डकुमेन्टेसनहरू यो हुन्छन् भन्छौँ र प्रक्रिया यसरी अगाडि बढ्छौँ भने हामीले यो गर्छौँ। अहिलेसम्म हामीले त्यस्तो ठुलो समस्या त त्यस्तो झेलेको छैनौँ, तर समग्रमा कुराकानी गर्दाखेरि चाहिँ डकुमेन्टेसन ढिलो सब्मिट हुने चाहिँ हामीले बुझेको छौँ। यो चाहिँ कागजपत्रहरू जुन माग गरिएको हुन्छ विभिन्न कारणले हुनसक्छ। यसमा कहिलेकाहीँ ट्रिटमेन्टको दौरान लामो समय लाग्ने, कहिलेकाहीँ मराउ पराउ भइसकेपछि त्यसको 45 दिनसम्मको कार्यहरू सकेपछि मात्रै कागजपत्रहरू बन्ने क्रमको कारणले पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि कागजपत्र ढिलो आउने एउटा हामीले समस्या एउटा बुझिरहेछौँ र त्यसलाई चाहिँ हामीले निरन्तर फलोअप गरेर हामीले मगाइ पनि रहेछौँ। अर्को कुरा, आएको कागजपत्रमा पनि कहिलेकाहीँ कम्प्लिट नआउने र फेरि माग्नुपर्ने भने यी दुईवटा समस्या मात्रै हामीले देखिरहेछौँ। तर यसलाई पनि हामीले माइन्युटली स्टडी गरेर अलिकति थरली नै हाम्रो क्लाइन्टहरूलाई यसलाई जानकारी गराउँदै उहाँहरूलाई चाहिँ बारम्बार त्यसलाई सम्पर्क गर्दै अहिले प्राप्त गरेर दाबी फर्सट गरिरहेछौँ। अहिले भनेपछि कागजातहरू सबैभन्दा महत्त्वपूर्ण वस्तुको रूपमा देखियो दाबी प्रक्रियाको लागि, होइन? भनेपछि के कागज पत्रहरू पेश गर्नुपर्छ, महत्त्वपूर्ण कागजातहरू चाहिँ के हुन् त प्रकाश सर? हजुर, अब यो तेस्रो पक्ष दायित्व अन्तर्गत जुन अब कुनै पनि हानि नोक्सानी हामीले बिमा गरेको सवारी साधनको कारणले गर्दाखेरि त्यो दुर्घटना हुँदा कुनै पनि अन्य श्री सम्पत्ति हानि नोक्सानी हुने बित्तिकै त्यहाँ विभिन्न किसिमको हुन सक्ने भयो। एउटा सम्पत्ति नै हानि नोक्सानी हुन सक्ने भयो, अर्को मान्छेलाई चोटपटक लाग्न सक्ने कुरा भयो, मान्छेको मृत्यु हुन सक्ने कुराकानी भयो। यहाँनिर त्यो एस्पेक्टमा ती विभिन्न प्रकृति अनुसारकै कागजपत्रहरू हामीले माग्छौँ। जस्तै अब हामीले सम्पत्ति हानि नोक्सानी भयो भनेदेखि कुनै अर्को गाडीसँग ठक्कर लाग्यो, हाम्रो सवारी धनीको गल्ती भयो, हाम्रो बिमितको गल्ती भयो भने हाम्रो सवारी धनीको, हाम्रो सवारी साधनको कागजपत्र त माग्नै पर्यो। त्यसमा ब्लू बुक हुनसक्छ, ड्राइभिङ लाइसेन्स हुन्छ भनेपछि अर्को तेस्रो पक्षको पनि ब्लू बुक, ड्राइभिङ लाइसेन्स। अब कमर्सियल भेहिकलहरू छ भनेदेखि रुट पर्मिटको कुराहरू, जाँच पास सर्टिफिकेटको माग्छौँ भनेदेखि अब त्यो गाडी बनाउँदा लाग्ने इस्टिमेटका बिलका कुराहरू, त्यसपछि पुलिसले इस्यु गर्ने पुलिस प्रतिवेदन, मुचुल्का, यी कागजपत्रहरू हामी सम्पत्तिको क्षतिपूर्तिको हकमा माग्छौँ भनेदेखि मान्छे अब औषध उपचार गर्नु पर्यो, घाइते भयो भनेदेखि चाहिँ उसलाई गाडीको डकुमेन्टेसनको साथसाथै अब हामीले इमर्जेन्सीमा गएर ट्रिटमेन्ट गरेको इमर्जेन्सी टिकटदेखि लिएर हस्पिटलमा भर्ना भएर डिस्चार्ज हुँदाको डिस्चार्ज समरी सिटसम्मको कागजपत्र र उहाँहरूले हस्पिटलमा भुक्तानी गर्नुभएको नगदी रसिद, ल्याबमा तिर्नुभएको नगदी रसिद र औषधिमा फार्मेसीमा तिरेको नगदी रसिदहरू पनि, यी सबै क्यास रिसिप्टहरू पनि हामी कलेक्ट गर्छौँ। र त्यसको साथसाथै अब तेस्रो पक्ष दायित्व भएको हुनाले राज्यको निकाय भनेको पुलिस प्रशासनबाट प्राप्त गर्ने डकुमेन्ट, पुलिस रिपोर्ट, मुचुल्काहरू र मिलापत्रका कागजपत्रहरू पनि हामी माग्छौँ। र यसरी यो ट्रिटमेन्टको हकमा यी कागजपत्रहरू हुन्छन् भनेदेखि अब रहेको कुरा मृत्यु भएको अवस्थाका कागजपत्रहरू, मृत्यु भएको अवस्थाको कागजपत्रहरूमा चाहिँ हामीले मृत्युदत्ता प्रमाणपत्र, नाता प्रमाणित प्रमाणपत्र, पोस्टमार्टम रिपोर्ट, पुलिस रिपोर्ट, सडक दुर्घटना प्रतिवेदनका कुराहरू, त्यसपछि चाहिँ सवारी तथा यातायात व्यवस्था ऐनले नै प्रत्येक जिल्ला सिडिओ कार्यालयहरूलाई नै क्षतिपूर्तिको अधिकार दिएको हुनाले सिडिओ कार्यालयले नै कम्पनीको नाममा यसरी क्षतिपूर्ति भुक्तानी गरिदिनु भनेर लेखेको निर्णयको एउटा पत्र पनि आवश्यक हुन्छ। त्यसको साथसाथै गाडीको डकुमेन्ट त हामीलाई चाहि नै हाल्यो। त्यसरी चाहिँ हामी दाबी प्रक्रियालाई कम्प्लिट गर्छौँ र क्षतिपूर्ति भुक्तानी गर्छौँ। यो सबै कागजातहरू कलेक्ट भएर कम्पनीमा आइसके पश्चात दाबी भुक्तानी दिनलाई कति लामो समय लाग्छ होला? हजुर, यो चाहिँ कस्तो छ भनेदेखि यो उसमा निर्दिष्ट नै छ, कानुन है, बिमा ऐन नियमावलीमै निर्दिष्ट गरिएको कुरा छ यो। यसलाई चाहिँ हामीले सम्पूर्ण कागजातहरू कम्प्लिट भइसकेको अवस्थामा 21 दिनभित्र भुक्तानी गरिसक्छौँ हामीले। त्यसो भन्दैमा अब कम्पनीहरूले चाहिँ आखिर सेवामा हामी अगाडि बढ्ने हो, ग्राहकहरूको मन जित्ने हो भनिसकेपछि 21 दिनभन्दा अगाडि नै क्षतिपूर्ति प्रदान गर्ने प्रक्रियामा हामी हुन्छौँ। म्याक्सिमम लाग्ने समय चाहिँ 21 दिन हुन्छ। त्यो चाहिँ सम्पूर्ण कागजातहरू कम्प्लिट भएको अवस्थामा त्यसरी चाहिँ प्रक्रिया सम्पन्न गरिन्छ। सर, हामीले यो कार्यक्रम सुरु गर्नुको मुख्य कारण नै जनमानसमा बिमासँग सम्बन्धित अवधारणाहरू, कतिपय अवस्थामा गलत अवधारणा छन्, कतिलाई बिमामाथि विश्वास छैन, कतिलाई जेनरल अवेरनेस पनि छैन, त्यो सबै कुरा प्रदान गरौँ भन्ने उद्देश्यले नै यो कार्यक्रम हामीले सुरुवात गरेका हौँ। तेस्रो एपिसोडमा हामीले तेस्रो पक्ष बिमाको बारेमा जानकारी प्रदान गर्यौँ, रिपोर्ट पनि थियो, यहाँसँग मजाको इन्टरभ्यू पनि भयो। अब जाँदा सर, कुनै व्यक्तिको दुर्घटनावश कतै एक्सिडेन्ट भइहाल्यो, हुने बित्तिकै पहिलो टेक के लिनुपर्छ होला उसले आफ्नो अब फरवर्ड एक्सन गर्नको लागि चाहिँ? एकदमै महत्त्वपूर्ण क्वेसन राखिदिनु भयो यहाँले।
पहिलो प्रायोरिटी दुर्घटना हुने बित्तिकै यदि मान्छेलाई चोटपटक लागेको छ भने औषधि उपचारै गर्नतिर नै लाग्ने हो मान्छेले। मान्छेको ज्यानभन्दा ठुलो कुरा अरू केही पनि हुँदैन, हामीले त्यही नै गर्नुपर्छ। त्यसपछि आफ्नो बिमा कम्पनीमा फोन मार्फत होस् अथवा लिखित मार्फत जानकारी मात्रै गराइदिए पुग्छ। त्यसपछि बिमा कम्पनी आफैले नै आफ्ना ग्राहकहरूलाई प्रक्रियागत जुन स्टेपहरू हुन्छन्, अब यो गर्नुहोस्, यो कागजपत्रहरू गर्नुहोस्, अथवा सर्भेहरू खटाउने छ भने फलाना सर्भेयर आउँदै हुन्छ, उहाँलाई कोअर्डिनेट गर्नुहोस् भनेर यसरी हामी जान्छौँ। त्यसले गर्दा कागज महत्त्वपूर्ण नै हुन्छ, कागजात बनाउने छ, जुन हुने कागजातहरू नै पेस गरिने हुन्। त्यसले गर्दाखेरि पहिलो एक्सिडेन्ट भएपछि त ट्रिटमेन्टको प्रक्रियामा जानै पर्यो। यदि त्यस्तो भइएको छ, मानवीय कुराहरू छ भनेदेखि, छैन भनेदेखि चाहिँ आफ्नो बिमा कम्पनीलाई जानकारी गराउने हो र कागजपत्रहरू पेस गरेर, जानकारी र कागजपत्र नै महत्त्वपूर्ण हुने यहाँनिर। ती कुराहरू भइसकेपछि क्षतिपूर्ति प्राप्त गर्नमा कुनै पनि प्रब्लम हुँदैन र कागजातकै कुरामा, जस्तै अब लाइसेन्सको कुरा, अथेन्टिकेसन भएन भन्दै कुरा, ट्याक्स इनवाइस अथेन्टिकेसन भएनन् भन्दै कुरा, यी कुराहरूले गर्दाखेरि चाहिँ त्यसको अन्य इन्भेस्टिगेसनको पार्टहरू आउन सक्ला। अदरवाइज चाहिँ नर्मल केसेसहरूमा यी कुराहरू सम्पन्न हुने बित्तिकै बिमा कम्पनीहरूले सजिलो रूपमा भुक्तानीहरू गर्छन्। हस्, यो तेस्रो पक्ष बिमाको बारेमा एकदम सहज र सरल तरिकाबाट हामीलाई धेरै कुरा बुझाइदिनु भयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हस्, यहाँहरूलाई, यहाँहरूको सम्पूर्ण टिमलाई र यो एपिएन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू, नमस्ते। कार्यक्रम बिमाका कुरा बुझ्ने गरेको तेस्रो एपिसोडमा हामीले तेस्रो पक्ष बिमाको बारेमा यहाँहरूलाई सम्पूर्ण जानकारी प्रदान गर्ने प्रयास गर्यौँ। कार्यक्रमको बारेमा कुनै जिज्ञासा छ अथवा हामीलाई तपाईँले केही सजेसन दिन चाहनुहुन्छ भने कार्यक्रम बिमाका कुरा बुझ्ने गरी @gmail.com मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषयमा कुराकानी लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते। It's an AP1 presentation.